ओम श्री साईराम। भगवान श्री सत्य साई बाबाको चरण कमलमा आफूलाई पूर्ण रूपले समर्पण गर्दै सम्पूर्ण दर्शकवृन्दलाई मेरो आन्तरिक हृदयबाट साईराम टक्राउँदछु। भगवान श्री सत्य साई बाबाको 95th बर्थ एनिभर्सरीमा हाम्रो 5 वटा प्रोग्राम मध्य आजको यो दोस्रो एपिसोडमा हामी सबैजना आज उपस्थित भएका छौँ र भगवानलाई 95th बर्थडेमा हामीले यो उपहार दिन गइरहेका छौँ है, एउटा सानो कोसिस। यसमा यो थटमाथि ल्याइदिनु भएको पनि स्वामी हिमसेल्फ हुनुहुन्छ भने गराउनु हुने पनि स्वामी नै हुनुहुन्छ र उपहारको रूपमा लिनुहुने पनि स्वामी नै हुनुहुन्छ भने हामी जस्ट एउटा मिडियम मात्रै हो। र यस प्यानल डिस्कसनमा हामी माझ त्यो इन्स्ट्रुमेन्ट भएर आइदिनु भएकोमा है हाम्रो प्यानल मेम्बर्सहरूलाई म धेरै धेरै धन्यवाद टक्राउँदछु। र श्री सत्य साई सेवा अर्गनाइजेसनको स्टेट पेरेन्टिङ कोअर्डिनेटर श्री केशरराज प्रधानज्यू हामी माझ उपस्थित हुनुहुन्छ अनि उहाँलाई म स्वागत जनाउँदछु यस प्यानल डिस्कसनमा। साईराम सर। साईराम। दोस्रो प्यानलिस्ट हामी माझ उपस्थित हुनुहुन्छ श्री अविनाश प्रधानज्यू। उहाँ हुनुहुन्छ श्री सत्य साई सेवा अर्गनाइजेसनको स्टेट वेदम कोअर्डिनेटर अनि उहाँलाई पनि म यस प्यानल डिस्कसनमा स्वागत जनाउन चाहन्छु। साईराम। हामी माझ तेस्रो प्यानलिस्ट हुनुहुन्छ डाक्टर प्रवीण रिजालज्यू। उहाँ हुनुहुन्छ श्री सत्य साई सेवा अर्गनाइजेसनको आइटी टिममा है, स्टेट आइटी टिममा। उहाँलाई पनि म यस प्यानल डिस्कसनमा स्वागत जनाउँदछु। साईराम। यस जुन हामीले स्वामीलाई एउटा भेट चढाउँदैछौँ यस सन्दर्भमा यो आजको दोस्रो एपिसोड है भइरहेको छ र before even we start with what we are going to discuss today, स्वामीले हामीलाई है उहाँको एन्टायर जर्नी है, उहाँको इन्फाइनाइट लभमा हामीलाई एउटै मात्र कुरा सिकाउनु भएको हुनुहुन्छ अनि त्यो कुरा के हो भन्दाखेरि चाहिँ हामीले आफ्नो डिभाइन नेचरलाई चाहिँ कसरी रियलाइज गर्ने है। अनि उहाँको लाइफ, उहाँको मेसेज, उहाँको वर्कहरूलाई हामीले हेऱ्यौँ भने उहाँले हामीलाई धेरैवटा चिजहरू सिकाउनु भइरहेको थियो है। र यस पाथवे है, त्यो हामी डिभिनिटीसम्म पुग्ने त्यो पाथवेमा हामीलाई 3वटा मिडियम दिनुभएको हुनुहुन्छ अनि त्यो 3वटा मिडियम पनि साई हिमसेल्फ नै हुनुहुन्छ है, SAI साई, जसलाई हामीले बाइफर्केट गऱ्यौँ भने साईलाई सर्भिस, एलाई अडोरेसन अनि आईलाई इल्युमिनेसन भन्छौँ भने हामीले हिजोको एपिसोडमा सर्भिसको वार्तालाप देखेका छौँ भने र आज हामी दोस्रो पाथवेको परिचर्चा गर्नेछौँ, द्याट इज अडोरेसन है। अडोरेसन, लभ, रेस्पेक्ट, ग्र्याटिट्युड, यो त डिक्सनरी मिनिङमा छँदैछ भने स्वामीले 3टा पाथवेमा अडोरेसन इज द मोस्ट सिम्पलेस्ट पाथवे है। किन भन्दाखेरि अडोरेसन इज नथिङ बट लिभिङ इन लभ विथ गड अर लिभिङ इन लभ फर गड। सो त्यो लभ जुन चाहिँ छ है स्वामीप्रति हामीले देखाउने हौ, त्यसको धेरैवटा टाइप्स अथवा धेरैवटा बाटो छ नि है। सो एउटा सानो इक्जाम्पल पनि म यहाँ दिन, नट जस्ट एन इक्जाम्पल, यो एउटा इन्सिडेन्ट नै हो। स्वामीले बिफोर उहाँले आफ्नो फिजिकल फर्म छोड्नुभन्दा अगाडि नै एउटा लास्ट कन्भोकेसनमा जब स्वामीले स्टुडेन्ट्सहरूलाई गीत गाउनु भन्नुहुँदाखेरि चाहिँ स्टुडेन्ट्सहरूले अल अफ अ सडन दे स्याङ दिस ब्युटिफुल सङ हमको तुमसे प्यार कितना भन्दाखेरि जब त्यो लास्टको वर्ड्स आउँछ है, निकुमाको के बन्धमु यह प्रेम बन्धमु भन्नुहुँदाखेरि चाहिँ Swami himself has declared that there is only one relationship between you and I, that is the relationship of love, है। So त्यो लभलाई हामीले एक्सप्रेस गर्दाखेरि there are different mediums of how we can express that love to God भन्दाखेरि सबैभन्दा पहिला त हामीले भगवान प्रतिको त्यो माया देखाउँदाखेरि हामीले आफ्नो भक्ति देखाउँछौँ है। सो त्यो भक्ति देखाउँदाखेरि हाम्रो डिभोसन भगवान प्रति कस्तो छ, के छ, कसरी गर्न सकिन्छ भन्ने नै म फर्स्ट प्रश्न आज राख्न चाहन्छु है हाम्रो प्यानलहरुसँग।
र म यो फर्स्ट प्रश्न कि भक्ति चाहिँ के हो है, म यो प्रश्न हाम्रो अविनाशज्यूलाई राख्न चाहन्छु कि हामीले भगवानलाई लभ एक्सप्रेस गर्छौँ भने है, लभ एक्सप्रेस गर्दाखेरि इफ देयर आर डिफ्रेन्ट मिडियम्स अफ हाउ वी क्यान एक्सप्रेस द्याट लभ टु गड, भक्ति एउटा जेनरल वेमा आउँछ कि हामीले त्यो डिभोसन भगवानलाई देखाउँछौँ भने त्यो भक्ति चाहिँ के हो? सर्वप्रथम म एउटा सानो कुरादेखि सुरु गर्दैछु कि जब हामी रामलाई मान्छौँ र रामको वचन मान्दैनौँ, जब हामी कृष्णलाई मान्छौँ र कृष्णको वचनलाई मान्दैनौँ भने त्यो व्यर्थ हुन्छ। र भक्ति बुझ्नु अघि भगवान श्री सत्य साई बाबाले भन्नुभएको एउटा कुरा म राख्दैछु कि भगवानले भन्नुभएको छ भक्ति भनेको शरणागति हो। शरणागतिलाई हामी सजिलोसँगले बुझ्नु हो भने समर्पण, कसैको प्रति पूर्ण रूपले शरणागत हुनु, आफ्नो जीवनको हरेक कार्य हरेक कुराहरूलाई नै उनीमा समर्पण गरेर आफूलाई एउटा मध्यम मात्र बनाउनु, यसलाई चाहिँ हामी सही भक्ति भन्न सक्छौँ। तर यो मनस्थितिमा आइपुग्नुको निम्ति हामीले धेरै कुराहरू गर्नुपर्छ। कविता कृष्णमूर्ति जो एक गायिका हुनुहुन्थ्यो, उहाँले गाउनु भएको छ कि भक्ति, भक्त, भगवन्त, गुरु यी चारै कुरा एक हुन्। यहाँनिर उहाँले भन्नुभएको छ कि भक्त, भक्ति, भगवान र गुरु चारैवटा एकको मतलब सबै एउटै हुनुहुन्छ। त्यसले गर्दा पहिलो भक्तिको सुरुवात हामीले समर्पणबाट, र मलाई लाग्छ कि भक्ति भनेको नै त्यो परम तत्त्वमा या परमेश्वरमा, जसलाई हामी जे पनि भन्न सक्छौँ, कसैले परमेश्वर भन्छन्, कसैले ईश्वर भन्छन्, कसैले गड भन्छन्, कसैले अल्लाह भन्छन्, उहाँप्रतिको समर्पणलाई हामी भक्ति भन्न सक्छौँ। यसमा अलिकति म के थप्न चाहन्छु भने हामीले सांसारिक रूपमा जस्तो हामीहरूको परिवारमा भयो, आफन्तमा भयो, पशु पक्षीमा भयो, केही प्रेम तत्त्वलाई हामीहरू व्यवहारमा ल्याइरहेको हुन्छ तर हामीलाई थाहा हुँदैन। जसरी मैले घरमा पेट अर्थात् कुकुर पालेको छु, म कुकुरलाई प्रेम गर्छु किन मलाई मनपर्छ त्यो कुकुर। त्यसको उयसमा प्रत्युत्तर त्यो कुकुरले पनि मलाई माया गर्छ, प्रेम गर्छ। त्यो भयो भने त्यो पेट मैले पालेको पशु र ममा त्यो प्रेम छ। अब त्यसरी नै हामीले हाम्रो जीवनकालमा यो शरीर लिएर आएपछि धेरै कुरो मन पराउँछ। हामीलाई मनपर्छ, फलाना मनपर्छ, डिस्का मनपर्छ, यो मनपर्छ, त्यो मनपर्छ। तर त्यो मन पराउनु आफूलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ किन भक्ति भनिँदैन। तर त्यो कुरोहरू चाहिँ के छ भने हामीले बाहिरी रूपलाई मन पराएको हुन्छौँ, अन्त यो विभिन्न वस्तुहरूलाई मन पराएको हुन्छौँ। अन्त तर त्यही प्रेम तत्त्वको अंश भएकोले गर्दा हामीले चाहिँ प्रत्येकलाई हामी प्रेम गर्नु चाहन्छौँ। अरूबाट अपेक्षा पनि हामी त्यही नै चाहन्छौँ, प्रेम नै चाहन्छौँ। तर त्यो चाहिँ प्रेम चाहिँ कस्तो हुन्छ भने सांसारिक प्रेममा आउँछ, त्यो निस्वार्थ पनि हुँदैन। किन त्यो हामीले गरेको प्रेममा इन रिटर्न हामीले एक्सपेक्टेसन राख्छौँ। तर जुन डिभाइन लभ भनेर हामीले भगवानले हामीलाई सिकाउनु भयो, हामीले त्यो परम सत्तालाई प्रेम गर्नुपर्छ जो चाहिँ सबैमा अन्तर्निहित छ। अन्त जसलाई त्यो इन्डुएलर पनि भनिन्छ। अन्त त्यो प्रेम तत्त्वलाई चाहिँ त्यो सबैमा त्यो भगवानको पास भएकोले गर्दाखेरि चाहिँ सबैलाई चाहिँ प्रेम गर्नु भनेर चाहिँ भगवानले हामीलाई सिकाउनु भएको छ। त्योभन्दा अघि जाउँ भने त त्यो भगवानलाई प्रेम गर्नु चाहिँ
कसरी गर्नुपर्छ त्यो भगवानले नै मानव रूपमा आएर चाहिँ हामीलाई त्यो प्रेम गर्नु सिकाउनु भयो, कसरी प्रेम गर्नुपर्छ। अन्त त्यसले गर्दाखेरि तब मात्र हामीले पहिला त भगवानलाई भगवानको अवतारलाई प्रेम गऱ्यौँ, किन हामीले निस्वार्थ प्रेम कस्तो हुन्छ त्यो हामीलाई अनुभूति पनि गराउनु भयो। कतिले बुझौँ कतिले बुझेनौँ। अन्त उहाँले हामीबाट पनि त्यही अपेक्षा गर्नुहुँदो रहेछ कि हामीले पनि उहाँको सृष्टि, हामी जस्तै जति पनि प्राणीहरू छन् सबैलाई समान रूपले कुनै प्रकारको अपेक्षा नराखिकन, स्वार्थपना नराखिकन हामीले प्रेम गर्नुपर्दो रहेछ। त्यो चाहिँ भगवानको प्रेमलाई अभिव्यक्ति पनि भनिँदो रहेछ। अनि हामीहरूको जीवनकालमा आध्यात्मिक यात्रामा जुन यात्रामा हामीले प्रत्येकले नै प्राय जसोले भगवानलाई भक्ति गर्छन्, त्यो कुन रूपमा हुन्छ भन्दाखेरि हामीले सानो एउटा श्राइन अर्थात् रुम अर्थात् पूजा कोठा बनाएको हुन्छौँ, भगवानको एउटा तस्बिर राखेको हुन्छौँ या मूर्ति राखेको हुन्छौँ, त्यो मूर्तिलाई प्रेम गर्छौँ। हामीहरूको जति पनि छ भित्रको फिलिङ्सहरू हामीले त्यहाँ राख्ने गर्छौँ, अन्त राख्ने गर्छौँ। तर हामीहरूको चाहिँ के हुन्छ भने त्यो प्रेम चाहिँ भगवानसँगको एउटा प्रेम त गर्छौँ भगवानलाई, तर त्यो सीमित रूपमा एउटा फोटोग्राफको रूपमा एउटा आइडलको रूपमा हामीले गरिरहेको हुन्छौँ। मेरो भगवानसँग त्यही हुन्छ, डिमान्ड हुन्छ, जहिले पनि डिमान्ड हुन्छ, मलाई यो चाहियो त्यो चाहियो, यो पुरा गरिदियो त्यो पुरा गरिदियो भनेर हामी डिमान्ड गर्छौँ। अन्त तपाईँले यसो गरिदिनु भयो भने म तपाईँलाई अब यसरी क्या त यस्तो गर्छु, तपाईँलाई इन रिटर्नमा तपाईँलाई लड्डु चढाउँछु, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर हामीले एक प्रकारले भनौँ भने चाहिँ बिजनेस टाइपको हामीले भगवानसँगको रिलेसन राखिरहेको छौँ। अनि हामीहरूको एउटा धारणा पनि छ के भन्दाखेरि चाहिँ भगवान मान्यो भने त घरमा सुख शान्ति आउँछ अरे, घरमा हामीहरूको जीवनमा फलिपाप हुन्छ अरे, अन्त हामीले चिताएको पुग्छ अरे, शाखा सन्तानमा पनि सबै एकदमै निरोगी हुन्छ, सबै कुरो हुन्छ भनेर हामीले त्यो अपेक्षा गरेर चाहिँ भगवानलाई भक्ति गरिरहेको हुन्छौँ। अन्त यसरी नै हामीहरूको समाजमा भगवान र भगवानसित हामीहरूको एउटा भक्ति गर्ने स्तर भनौँ, भक्ति गर्ने एउटा तरिका रहिआएको छ। तर जति बेला जुन दिन हामीले साईलाई अवतारको रूपमा भगवानको रूपमा चिन्यौँ, भक्ति गर्ने हामीहरूको तरिका पनि बदलियो। कसरी भन्दाखेरि अन्त भगवानले हामीलाई अब भक्ति चाहिँ त्यसमा कुनै डिमान्ड हुनु हुँदैन, माग हुनु हुँदैन, यो त हामीहरूको भगवानसँगको एउटा प्योर लभ हो, अनकन्डिसनल लभ भनेर। भक्ति चाहिँ अनकन्डिसनल, विदाउट कन्डिसन हामीले चाहिँ लभ गर्नु सक्नुपर्छ, प्रेम गर्नु चाहनु सक्नुपर्छ भनेर भगवान भन्नुहुन्छ। अन्त भनेपछि चाहिँ अब त्यो स्तरमा हामी एकैचोटि आउनु सक्दैन रहेछ, बिस्तारै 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 नै हामीहरूको एउटा प्रगति हुँदो रहेछ। त्यो पाराले मैले बुझेँ। साइदम सर होइन, साह्रो मिठो कुरा भन्नुभयो सर तपाईँले है। र हाम्रो अविनाश भाइले जुन चाहिँ थाल्नु भएको थियो भक्ति डिभोसनबाट है, त्यसमा पनि धेरै धेरै गहन कुरा तपाईँले बताइदिनु भयो र त्यसमा झन् सरले थपिदिनु भएको कुराले त सुनमा सौगन्धै थियो। तर पनि म एउटा पार्ट चाहिँ कहाँ भन्न चाहन्छु भने त्यो सँगसँगै यस्तो सेक्सन अफ द सोसाइटी पनि हुनसक्छ जसलाई सायद भगवानको भ पनि थाहा नहुनसक्छ फेरि। अन्त त्यति बेला फेरि भगवानको लभ भन्दा ठिकै छ 99% जनता जसले भगवानको भक्ति गर्नुहुँदैछ उहाँलाई ठिकै छ त्यो पार्ट है। तर सायदै जसलाई भगवान थाहा छैन उहाँलाई चाहिँ डिभोसन के हो त? और एउटा नानीलाई म हिन्दू मुस्लिम क्रिस्चियन भनेर थाहा छैन भने उहाँलाई चाहिँ भक्ति के हो त भन्ने विषयलाई म अलिकति 2 मिनट मात्रै जोड्न चाहन्छु। वर्ड हामीले डिभोसन भन्दा चाहिँ हामीले डाइरेक्टली बुझिहाल्नु पर्यो पहिला चाहिँ डिभोटेड हुनुपर्छ भनेको। र केमा चाहिँ डिभोटेड भनेको भने चाहिँ तपाईको जहाँबाट चाहिँ तपाईको मन जोडिएको छ त्यो कुरामा,
जहाँबाट चाहिँ तपाईँको आत्मा जोडिएको छ त्यो कुरामा 100%, 99% पनि होइन, मलाई त्यस्तो लाग्छ। 100% फुल लभसँगले प्यासनसँगले चाहिँ तपाईँ त्यो कुरामा डिभोटेड हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ डिभोसन भयो। जस्तै एउटा नानीले अहिले हामी भगवानको कुरा एकछिन गरिनु अरे, एकछिन है, त्यो बाटो त त्यही हो, पुग्नु पर्ने त सरले भन्नुभएको छ त्यो त्यही हो। तर सुरुवात हुँदा एउटा नानीले खेल्दैछ अरे, 100% खेल्नु पऱ्यो, त्यहाँ पढ्दैछ 100% पढ्नु पऱ्यो, त्यहाँ डिभोटेड हुनु पऱ्यो मनबाट। मेरो साथीले भनिदियो र चाहिँ म पढ्दैछु, मेरो साथीले भन्नुभयो अन्त चाहिँ म गाउँदैछु, अथवा मन्दिर जाँदैछु, अथवा अरूले देखेर चाहिँ म गर्दैछु भने स्टिल हामी डिभोटेड छैनौँ नि त। सो भगवानको काम त सबै भगवानकै काममै हो होइन सर। तर सँगसँगै कुनै पनि काममा चाहिँ हामीले मनबाट पनि डिभोटेड भएर गर्छौँ भने चाहिँ त्यहाँनिर पर्फेक्सन आउँछ, त्यहाँनिर एक्सिलेन्ट आउँछ त्यहाँनिर। र भगवानले चाहिँ त्यही भन्नुभएको छ नि त सत्यम शिवम सुन्दरमा होइन, जे गर्नुहुन्छ त्यसको एट लास्ट परिकाष्ठ चाहिँ तपाईँको त्यो 100% फुलेस्ट एक्सपान्सन भन्नुभएको छ। अन्त खेल्नेले पनि त्यसरी खेल्नु पर्यो, पढ्नेले पनि त्यसरी पढ्नु पर्यो, भक्ति गर्नेले पनि त्यसरी गर्नु पर्यो। भक्तिको त तपाईँले भनिहाल्नुभयो र मैले सायद जेनरल कुरालाई मात्रै अलिकति छुएँ होला भन्दै मेरो विषयलाई म यहाँ राख्न चाहन्छु। सायद यसमा यो अर्को सन्दर्भ पनि जोडिन्छ कि तपाईँले भन्नुभयो कसैको प्रति समर्पण, अब जुन चाहिँ छ, जो मैले समर्पणबाट सुरु गरेको थिएँ, कसैको प्रति समर्पण पनि भक्ति हुनसक्छ। कसैले भन्दाखेरि गरेको कुरा या कुनै पनि कुरामा फुल्ली डिभोटेड हुनु, यसमा अर्को कुराहरू पनि आउन सक्छ। जस्तै हामीले महाभारत कथाबाट इक्जाम्पल लिन सक्छौँ कि युधिष्ठिर, अर्जुन, भीम, नकुल, सहदेव 5 जना थिए, तर उहाँको दाजु पनि हुनुहुन्थ्यो। त्यो हामीलाई कथाको अन्तिममा मात्र थाहा हुन्छ कि कर्ण उहाँको दाजु हुनुहुन्थ्यो र कर्ण धर्मात्मा थिए, उनलाई ज्ञान सबै थियो, ऊ धर्म जान्दथे, तर पनि उनको समर्पण को प्रति थियो, त्यसले गर्दाखेरि उसको भक्ति कसप्रति बग्यो। त्यसले गर्दा उहाँले अन्तिममा के प्राप्त गर्नुभयो यो पनि हामी देख्न सक्छौँ, त्यसलाई चिन्तन गर्न सक्छौँ कि उहाँको समर्पण चाहिँ दुर्योधनप्रति थियो र दुर्योधन तमगुणी हुनुहुन्थ्यो र उहाँले दुर्योधनले जे भन्नुभयो त्यही तरिकाले उहाँले आफ्नो जीवन व्यतीत गर्दै जानुभयो। भनेपछि जसको प्रति समर्पण हुन्छ हामी त्यस्तै बन्दै जानेछौँ। र हामीले एउटा याद गर्नुपर्ने रहेछ कि भक्ति, हरेकको प्रति समर्पणलाई हामी भक्ति भन्न सक्छौँ, तर कस्तो भक्ति चाहिँ हामीले गर्नुपर्ने रहेछ, त्यसमा चाहिँ हामीले परम तत्त्व के हो त्यो प्रति नै भक्ति गर्यो भने मात्रै हामीले सही बाटोमा लागेको जस्तो हुनसक्छ र सबैमा हामी समर्पण हुन सक्छौँ। तर त्यो समर्पणले हामीलाई जसप्रति हामी समर्पण हुन्छौँ हामी त्यस्तै बन्नेछौँ, किनभने उसको विचारहरूले हामीलाई घेर्न थाल्छ र हामीलाई घेरिएपछि हाम्रोमा त्यो एउटा भाइब्रेसन पनि क्रिएट हुन्छ कि हामी त्यही विचारलाई फलो गर्दै जाँदा हामी ऊ जस्तै बनिनेछौँ। र यो पनि हामीले याद गर्नुपर्छ जस्तो लाग्यो। सो हामीले सरेन्डरदेखि लिएर हामी लभमा पुग्यौँ है, अनि लभदेखि अझै हामी अलिक अगाडि जेनरलको लागि हेऱ्यौँ भने हामीले त्यहाँ पर्फेक्सनको कुरा हेऱ्यौँ है। र यही कुराहरूलाई लिँदै म सेकेन्ड क्वेसनमा जान्छु कि हामीले सरेन्डर, लभ है अनि पर्फेक्सन गर्दै हामी के स्पिरिचुअल बन्छौँ। सो नेक्स्ट क्वेसन म तपाईँहरूलाई के राख्न चाहन्छु है भने चाहिँ वाट इज स्पिरिचुअलिटी। भक्ति त हामीले दर्शायौँ है, यसरी गर्छौँ त्यसरी गर्छौँ भने हामी स्पिरिचुअलिटी चाहिँ के हो भनेर म फेरि पनि अविनाश दाजुलाई राख्न चाहन्छु। स्पिरिचुअलिटी जसलाई हामी यता आध्यात्मिकता भन्छौँ, आध्यात्मिकता अलिकति धेरैले गहन लिने गर्छ, तर यो त्यस्तो गहन पनि होइन। भगवान श्री सत्य साई बाबाले एक जग्गा यस्तो तरिकाले भन्नुभएको छ उहाँको डिस्कोर्समा कि हामी सांसारिक लाइफ र आध्यात्मिक लाइफ भनेर दुईटा छुट्याउने गर्दछौँ। यो दुईटा खासमा चाहिँ लाइफ कतिवटा हुन्छ, हाम्रो लाइफ दुईटा त छैन, हामी त एउटै लाइफ जिएको छौँ। तर त्यो एउटै लाइफमा चाहिँ सांसारिक हुँदै पनि त्यसलाई चाहिँ जिउने तरिका चाहिँ आध्यात्मिक बनाऊ भन्नुभएको छ। तर अब यो आध्यात्मिक बनाउमा अघि हामीले भक्ति के हो बुझ्दै थियौँ,
र भक्ति के होमा हामीले अलिकति शरणागति, लभ यो कुराहरू गऱ्यौँ र यसलाई नै जीवनमा उतार्नु हामीले भनेर मात्रै हुँदैन, गरेर अघि बढ्नुपर्ने जीवनमा, त्यसलाई हामी आध्यात्मिकता भनेर बुझ्न सक्छौँ। यसमा अझै हामी अघि सरकोबाट आध्यात्मिकतालाई गहन तरिकाले कसरी लाइफमा प्र्याक्टिस गर्ने, यो भ्याल्युजहरू जो हामीले अघि भ्याल्युज कुरा गर्दै थियौँ, त्यो भ्याल्युजलाई कसरी प्र्याक्टिस गर्ने, त्यही प्र्याक्टिस नै चाहिँ आध्यात्मिकता हो। र त्यो आध्यात्मिकता प्र्याक्टिस गर्नुको निम्ति अनुभव पनि बटुल्दै जानुपर्छ। यो विषयमा सरले केही थपिदिनुहुन्छ कि? आध्यात्मिकता विषयमा भगवानकै शब्दलाई म यहाँ राख्न चाहन्छु। हामीले आध्यात्मिकताको थुप्रो अर्थ लगाउँछौँ, कसैले के भन्छ, कसैले के भन्छ, कसैले के भन्छ। अन्त भगवानकोले भन्नुभएको एउटा दिनुभएको छ, हामी शरीर लिएर आएका छौँ अनि बेला बेलामा हामीले भन्ने पनि गर्छौँ, आत्माको कुरा पनि गर्छौँ। अन्त मरेपछि चाहिँ फलानाको आत्मा भन्ने कुरा आउँछ, कहाँ पुग्यो होला, के भयो होला भन्ने आउँछ। तर बाँचुन्जेल चाहिँ हामीले म चाहिँ आत्मा भनेर हामीले त्यसलाई जान्ने कोसिसै गर्दैनौँ फेरि। अन्त त्यो एउटा विचित्रको कुरा छ। अनि हामी जन्मिनेको उद्देश्य नै के रहेछ भने म अविनाशी आत्मा तत्त्व हुँ भनेर त्यसलाई बोध गर्नु नै अध्यात्मको एउटा खुड्किलो हो। अनि त्यसै कारण भगवानले भन्नुभएको छ शरीरको रूपमा त, शरीरको लेभलमा त 4 खुट्टे र 2 खुट्टे सबै एउटै हो, एनिमल किङडममा आउँछ। न भगवानले प्रश्न गर्नुहुन्छ, हामीले प्रश्न गर्नुपर्छ अरे आर वी एनिमल भनेर आफैलाई सोध्नुपर्छ अरे। तर भित्र हाम्रो भोइस अफ कन्सियसले भित्रको अन्तर्वाणीले के भन्छ, अवश्य पनि हामी एनिमल होइनौँ। एनिमल होइन भने त को हो त भन्ने त्यति बेला आउँछ। यसमा हामीले त्यसै प्रश्न गर्दै जाँदा हामीहरू त आत्मतत्त्व रहेछौँ भनेर त्यो बोध गर्न सकिन्छ। यसमा त भगवानले क्लियर उयो दिनुभएको छ। अब हामीले आफैलाई कसरी चिनारी दिएको छौँ भन्दाखेरि चाहिँ शरीरसँग, त्यो शरीरसँग आफूलाई चिनारी दिनु नै त्यो त अज्ञानताको द्योतक हो। अन्त जब हामी शरीरको भावदेखि माथि उठेर चाहिँ हामी म चाहिँ अजर अमर छु, म अविनाशी छु, त्यो पाराले हामीले आफैलाई सोच्नु नै अध्यात्म हो भनेर भन्यो। स्पिरिचुअलिटी है, उहाँले भन्नुभयो वर्ल्डली र स्पिरिचुअल त्यस्तो वर्ल्ड नै हुँदैन, बोथ आर सेम। हामीले प्र्याक्टिस गर्नु पर्यो, हामीले कर्म गर्नु पर्यो। अनि सरले भन्नुभयो हामीले आत्मतत्त्वलाई बुझ्नुपर्छ भन्ने है। अनि दादाको चाहिँ यसमा के विषयवस्तु? खासै विषयवस्तु त सके नै सकेकै हो है। सरले कसरी एक्सर्साइजिङको कुराहरू गर्नुहुँदै थियो, स्पिरिचुअल एक्सर्साइजिङको कुराहरू गर्नुहुँदै थियो, त्यो एकदम सही नै छ। र म फेरि अघिको ढङ्गमा जान चाहन्छु है। सबैजनाको लागि जसले वर्ड हेर्नुहुन्छ उहाँको लागि स्पिरिट अथवा स्पिरिचुअल भन्दाखेरि हामीले रिचुअल्स, हामीले जे पनि संसारमा कामहरू गर्छौँ भगवानको प्रति अथवा केही पनि काम गर्छौँ भने त्यो रिचुअल्सहरूमा भगवानको अंश छ, स्पिरिट छ भन्ने जब हामीलाई आभास हुन थाल्छ, जे पनि काम गर्दैछौँ, कोही बेला हामीले नर्मल एक्टिभिटिज मात्रै पनि होइन है, कोही बेला हामीले पूजापाठै पनि कुनै पनि धर्ममै पनि काम चाहिँ गर्छौँ हामी एज ए रिचुअल्स जस्तो गर्दैछौँ। तर हामीलाई सपोज त्यो कहाँ पुग्नुपर्ने अथवा भगवानको अंश त्यहाँ छ अथवा भगवानले गराउनु भएको भन्ने हामीलाई आवाज छैन भने त्यो स्पिरिचुअल नहुन सक्ला, रिचुअल्स मात्रै हुन सक्ला। अथवा त्यो भगवानले नै गराउनु भएको भन्ने त्यो पार्टहरू हाम्रो अन्डरस्ट्यान्डिङमा हुनु पर्यो है। र अर्को कुरा चाहिँ भगवानकै अंश हामी सबै हौँ नि त। कोही बेला नर्मल स्पिरिचुअल जस्तै आध्यात्मिकको हाम्रो है पूजापाठमा मात्रै होइन, नर्मल लाइफमा पनि हामी काम गर्दै गरेको हुन्छौँ। अब त पूजापाठ होइन भने पनि, नर्मल रिचुअल्स होइन भने पनि कुनै पनि काममा भगवानको इच्छा अनुसार चाहिँ म यो काम गर्दैछु, यो काम हुँदैछ र यो सबै भगवानले चलाउनु भएको र म चाहिँ एउटा इन्स्ट्रुमेन्ट मात्रै हो भन्ने विषयलाई सम्झिँदै लिएर हिँड्नुलाई चाहिँ
स्पिरिचुअलिटी जस्तो लाग्छ मलाई चाहिँ, र मैले त्यो कुरालाई चाहिँ राखेको छु। हजुर, अनि तपाईँले भन्नुभयो है त्यो स्पिरिचुअल उयसमा पातमा हिँड्नु भन्ने बित्तिकै हामीले जर्नीको कुरा गर्दैछौँ नि है। सो जर्नी भन्ने बित्तिकै अघि हाम्रो अविनाश दादाले पनि भन्नुभयो कि हामीले कर्म चाहिँ गर्नुपर्छ है, एक्सर्साइज गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि एउटा जेनरल क्वेसन के आउँछ भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो वर्ड है जो फेमस छ भनौँ न, द्याट इज कर्म है। कर्म के हो, अनि त्यो कर्म जो हामी इच एन्ड एभ्री सेकेन्ड नयाँ नयाँ कर्मलाई हामीले उत्पाद गरिरहेका छौँ भने त्योबाट चाहिँ हामी त्योबाट चाहिँ हामी बाहिर निस्किन सक्छौँ भन्ने चाहिँ म नेक्स्ट क्वेसन चाहिँ है सर तपाईँले राख्न चाहन्छु। मानिस जब संसारमा आउँछ शरीर लिएर आउँछ, शरीरभित्र उसलाई चलायमान गराउने मन भन्ने तत्त्व पनि छ। अन्त मन अब त्यो शरीरभित्र अब मनदेखि माथि अब उसलाई बुद्धिदेखि माथि त आत्मतत्त्व जो सर्वव्यापक छ त्यही लाई चाहिँ हामी शरीर लिएर आइसकेपछि आफूभित्रको त्यो आत्मतत्त्वलाई स्वलाई बुझ्नका लागि चाहिँ आध्यात्मिक अब क्रियाकलापमा लाग्नुपर्ने, आध्यात्मिक साधना गर्नुपर्ने भन्ने कुरा आउँछ। जीवनको उद्देश्य पनि त्यही कुरा आउँछ। तर के छ भने जब हामीहरूको शरीर अब यो सृष्टि नै त्रिगुणले रचिएको छ, सत्व रज तप, अन्त गर्दाखेरि चाहिँ त्यो हामीले मानव रूप पाएपछि हामीहरूको भित्रको व्यक्तित्वमा पनि तिनीहरूलाई गुणले नै हामीलाई प्रतिनिधित्व गरिरहेको हुन्छ। अन्त त्यही अनुसारले मन चाहिँ रजोगुणी छ। अन्त भन्नु रजोगुणी एक्टिभ छ, ऊ त्यसै बस्नु सक्दैन, मनको नेचरै हो त्यसै बस्नु सक्दैन, ऊ केही न केही गर्नु चाहन्छ भने चाहिँ हामीलाई कर्म गर्नुमा प्रोभोक गर्ने, त्यसले उ गर्ने अगाडि क्या त हामीलाई कर्म गर्नुलाई प्रेरित गर्ने चाहिँ यो मन नै हो। अन्त मनले चाहिँ कसको फोर्सले, कसको शक्तिले चाहिँ त्यो शक्ति पाइरहेको छ त्यो मनलाई नै थाहा हुँदैन, त्यसलाई चाहिँ अज्ञान भन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले कर्म गर्दाखेरि चाहिँ अब कर्म शब्द जुन छ शास्त्रले कस्तो कर्म गर्नु भनेको छ यो कुरो बुझ्नु अति नै आवश्यक छ। भगवत गीतामा अर्जुनलाई कृष्णले तिम्रो त कर्म गर्ने मात्रै अधिकार छ भनेर भन्नुभएको छ। भनेपछि चाहिँ कस्तो कर्म चाहिँ गर्ने अधिकार छ, कस्तो त छैन। अन्त भनेपछि चाहिँ कर्म भन्दाखेरि चाहिँ राइट एक्सन, अङ्ग्रेजीमा भगवान् भन्छ राइट एक्सन हो, राइट एक्सन, सही कर्म गर्ने मात्रै अधिकार रहेछ हाम्रो मान्छेको। अनि त्यो जब सही कर्म भन्दाखेरि त्यही कारण भगवान्ले सिम्पल वेमा भगवान्ले बताउनुहुन्छ कि हामीले पञ्च ज्ञानेन्द्रिय लिएर आएको छौँ, पञ्च कर्मेन्द्रिय लिएर आएको छौँ। पञ्च ज्ञानेन्द्रियमा भगवान्ले बारम्बार भन्नुहुन्छ यसलाई शुद्धिकरण गर्नु, यसलाई सदुपयोग गर्नुपर्छ भनेर भन्नुहुन्छ। अन्त गर्दा सी गुड ओन्ली, हियर गुड ओन्ली, डु गुड ओन्ली है, त्यो पाराले भन्नुहुन्छ। भनेपछि चाहिँ हामीले आँखाले चाहिँ सही कुरो मात्रै हेर्नु त्यो कर्म आयो, सही कुरो मात्रै सुन्नु त्यो सही कर्ममा आयो, राइट एक्सनमा आयो। सही मात्रै बोल्नु, स्पिक द ट्रुथ लभिङली, स्पिक द ट्रुथ लभिङ, त्यो सही कर्ममा आयो। तर हामीलाई ज्ञानको अभावले अन्त गर्दाखेरि अर्को कुरो चाहिँ रजोगुण चाहिँ ले मानिसको जीवनमा यो हामीलाई सही ज्ञान छैन भने चाहिँ हामीले के गर्छ भन्दाखेरि चाहिँ स्वार्थ आउँछ त्यहाँ। शरीरलाई हामीले आफै स्वयं हामीलाई शरीरसँग कनेक्ट गरेर चाहिँ आफू शरीर हो सम्झेर चाहिँ आफूलाई बिहेभ गर्यो भने, कर्म गर्यो भने चाहिँ प्रत्येक जति पनि छ आफ्नो निम्ति बटुल्ने, ग्यादर गर्ने त्यो खालको हामीहरूको कर्म हुन जान्छ। जबकि के हुन्छ भने त्यो कर्म गर्दाखेरि चाहिँ
अज्ञानपूर्वक कर्म गरिएको हुन्छ र त्यस्तो कर्मले चाहिँ हामीलाई बन्धनमा पार्छ भनेको छ। मैले गरेको मेरो निम्ति भनेर त्यो जब म मेरो भन्ने कुरा आउँछ त्यति बेला चाहिँ त्यो चाहिँ अब बन्धनको कारक हो। त्यसले चाहिँ हामीलाई चाहिँ त्यो कर्म फल त्यो हामीले गरेको कर्मको फल पनि हुन्छ र त्यो ले चाहिँ हामीलाई बाँच्छ भनेको छ। अन्त बाँच्छ भनेको छ भन्नु मतलब चाहिँ यो साइकल छ डेथ एन्ड बर्थको जुन साइकल छ जसलाई भवसागर पनि भनिन्छ। घरिघरि जन्मिनु घरिघरि मर्नु भनेर अहिले यो जुन हाम्रो जन्म भएको छ त्यो कतिवटा जन्मको फलस्वरूप यो जन्म भएको छ भनेपछि चाहिँ हामीले यो जन्म चाहिँ हामीहरूको त लास्ट बर्थ होस् भनेर चाहिँ लास्ट डेथ होस् भनेर चाहिँ हामीले फेरि नजन्मिनुको लागि चाहिँ सही कर्म गर्नु मात्रै होइन, त्यो प्रत्येक कर्म चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ हामीले निस्वार्थ रूपले गर्नुपर्ने हुँदो रहेछ। यो विषयमा म सानो एउटा कुरा जोड्नु मन पर्यो। जुन चाहिँ कर्मको विषयमा तपाईँले जुन चाहिँ ज्ञान अनि हाम्रो विवेक अनुसारले गर्नुपर्ने कुरा गर्नुहुँदै थियो है, र त्यही विषयमा हामीले अलिकति बुझ्नुपर्ने चाहिँ के होला अझै कर्मको जस्तो लाग्छ मलाई भने चाहिँ जब त्यो विवेक जुन चाहिँ त्यो ज्ञानले है अब हामीले जे कर्म गर्छौँ त्यो कर्म चाहिँ दुई खालके हुन्छ नि त। एउटा चाहिँ भित्र जाने आफ्नो भित्र प्रोसेसमा गएर चाहिँ ध्यान मुक्त हुने प्रोसेस हुन्छ र चाहिँ हामी बुद्ध हुन्छौँ र त्यो प्रोसेसलाई चाहिँ क्रिया भनिन्छ र त्यही विवेक ज्ञान अनुसार चाहिँ सिँचेको कुरालाई चाहिँ बाहिर प्रस्तुतिकरण गर्नुको लागि गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ हामी कर्म भन्छौँ जस्तो लाग्यो मलाई र चाहिँ त्यो पोइन्टलाई चाहिँ मैले यहाँ जोड्न चाहेँ सर। अब लास्टमा म यसमा अलिकति के भन्नु छ, भगवान्ले हामीलाई 5 भ्याल्युजको हामीलाई शिक्षा दिनुभएको छ। 5 भ्याल्युजलाई चाहिँ स्वामीले पछिबाट सर्टकटमा लगेर 3SP पनि भन्नुभयो, 3SB भन्नु मतलब चाहिँ हेड हार्ट एन्ड ह्यान्ड भनेर भन्नुभयो। अहिले कलियुगमा चाहिँ सबभन्दा ठुलो मानिसहरूमा आवश्यकता नै यही छ, यही कुरोको कमी छ भन्नुभयो। अन्त सबै कुरो डिसब्यालेन्स भएको पनि यही नै हो भन्नुभएको छ। हेडमा जुन विचार उत्पन्न हुन्छ भने त्यो विचारलाई हामीले डाइरेक्ट कर्ममा परिणत गरी पनि हाल्नु हुँदैन, त्यसलाई चाहिँ हार्टबाट बाइपास गरेर हार्टले अनुमति दियो भने मात्रै चाहिँ त्यो कर्म चाहिँ सोचेको विचार चाहिँ त्यो चाहिँ सही छ कि छैन, हार्टले चाहिँ त्यसलाई चाहिँ गलत कुरोलाई कहिले पनि अनुमति दिँदैन। अनि त्यस कारणले चाहिँ त्यो सही कर्मलाई मात्रै चाहिँ हार्टले अनुमति दिएको कुरालाई मात्रै कार्यमा परिणत गर्नु, त्यसो गऱ्यो भने त्यो चाहिँ धर्म हुन्छ, राइट कन्डक्ट हुन्छ भन्नुभएको छ। अनि अर्को कुरो यहाँ कुरा आउँछ बन्धनको, भवसागरको। भगवान् बाबाले 14 वर्ष उमेरमा भन्नुभएको छ प्रथम सन्देश मानस भजरे गुरुचरणम दुस्तर भवसागर तरणम भनेर फेरि अब भवसागरको कुरा आउँछ। अनि त्यसको लागि चाहिँ हामी अघि नै कुरा निस्केको छ, हामीहरूको भगवान्प्रति शरणगति त हुनैपर्छ। अनि त्यो भवसागर चाहिँ त्यो जन्म मरण चक्र आफूले निर्माण गरेको त्यो चक्र रहेछ भनेपछि त्यहाँबाट उम्किने मेलो गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यहाँ फेरि आउँछ कर्मको कुरा आउँछ। कर्मको कुरा आउँदाखेरि चाहिँ हामीले सही कर्म गऱ्यौँ, सही कर्म गरेर पनि त्यो सकाम कर्म गऱ्यौँ, फलको इच्छा राखेर गऱ्यौँ भने त्यो फलको इच्छा लाई उपभोग गर्नु त फेरि आउनु पर्दो रहेछ सही कर्म गरे पनि। अनि गलत कर्म गरे पनि त्यसको फल परिणति भोग्नु आउनु पर्दो रहेछ, फेरि रिभर्ट हुँदो रहेछ भन्ने कुरा आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँबाट उम्किनुको लागि चाहिँ प्रत्येक कर्म चाहिँ हामीले निस्वार्थ रूपले फलको आशा नगरिकन सेल्फलेसली गर्नु पर्दो रहेछ पर्छ भनेर भगवान्ले भन्नुहुन्छ। भनेपछि चाहिँ त्यसो गर्दा चाहिँ हामीहरूको कर्मको कार्मिक ब्यालेन्समा चाहिँ त्यो जब प्रत्येक कर्म चाहिँ हामीले कि त भगवान्लाई समर्पण गर्दै गऱ्यो भने हामीहरू
यो हामीहरूको कर्मको एकाउन्ट उसमा ब्यालेन्समा चाहिँ हामीहरू त्यति बेलामा चाहिँ मुक्त हुनु सक्दो रहेछ भन्ने कुरा आउँछ। हजुर सर, अनि तपाईँले जुन चाहिँ यो ब्यालेन्सको कुरा गर्नुभयो है, फर्स्टमा तपाईँले यो इग्नोरेन्सदेखिको हामी बाहिर निस्केर है जे पनि कर्म गर्छौँ त्यो चाहिँ भगवान्लाई चढाएर गऱ्यौँ भने है त्यो कुरा तपाईँले भन्नुभयो। अनि यो सबै एउटा प्रोसेस हो भनेर भन्नुभयो नि त है, दाजुले भन्नुभयो। सो यो प्रोसेसको त काहीँ न काहीँ एउटा पुग्ने जरिया हुनु पऱ्यो नि, या त यो काम गर्दैछु भने म काहीँ न काहीँ त पुग्छु नि त है। सो त्यो पुग्ने जग्गा चाहिँ अथवा हामीले यो जुन चाहिँ स्पिरिचुअल जर्नीमा हामी हिँडिरहेको छौँ भने यसको पर्पस चाहिँ के हो त है, वाट इज द पर्पस अफ लाइफ एज सच, र हामीले यो स्पिरिचुअल जर्नीको अल्टिमेट डेस्टिनेसन चाहिँ के हुन सक्छ भन्ने म नेक्स्ट क्वेसन है फेरि सरलाई राख्न चाहन्छु। अहिले अब हामीहरूको सही उसमा आयो, पोइन्टमा आयो जस्तो लाग्यो। अब हामीहरूको डेस्टिनेसन गन्तव्य स्थान चाहिँ के हो भन्ने कुरा आउँछ भने वेदमा यसो भनिएको छ, मान्छे जन्मिँदा नानीहरू जन्मिँदाखेरि क्वा क्वा गरेर रुन्छ अरे। अर्थात् स्वामीले के भन्नुहुन्छ, को हम भनेर चाहिँ म को हुँ भनेर चाहिँ रुएको अरे। अनि म को हुँ भनेर अब जन्मिँदै आएपछि चाहिँ अब यो जीवन मान्छेको लाइफ टाइममा म को हुँ भन्ने एन्सर चाहिँ पाउनुपर्छ अरे। अनि जाने बेलामा चाहिँ आफ्नो गन्तव्य एड्रेस चाहिँ चाल पाइसकेपछि चाहिँ हामीहरू चाहिँ सोहम भन्दै जानुपर्छ, म त्यही हुँ भनेर। त्यो चाहिँ हाम्रो अन्त भगवान्ले यसरी यसो सम्झाउनु भएको छ। अर्को उदाहरण पनि दिनुभएको छ भगवान्ले, यो तिमीहरू सबै चाहिँ कलेजको स्टुडेन्ट्सहरूलाई भन्नुभएको कुरो हो, तिमीहरू सबै चाहिँ एउटा बहिरङ लेटर्सहरू हो, एड्रेसलेस लेटरहरू हो भन्नुभएको छ। तिमीले कसैलाई केही मेसेज पठाउँछौ, अहिले त अब त्यो पनि छैन, कारण किनभने कसैले लेटरै लेख्दैन, त्यति बेला त लेटर लेख्थ्यो। अन्त एन्भेलपमा कसलाई पठाउँदैछ टु भनेर चाहिँ उसको एड्रेसहरू त्यो ठेगानाहरू सबै दिन्थ्यौँ। अनि पछाडिबाट चाहिँ कसले पठाएको भने फ्रम भनेर चाहिँ आफ्नो सेल्फ एड्रेस दिन्थ्यो। अनि त्यो चाहिँ हामीले पोस्ट बक्समा हामीले त्यसलाई चाहिँ हामीले खसालिदिन्थ्यो। त्यहाँदेखि चाहिँ त्यो यदि मैले चाहिँ प्रपर एड्रेस लेखेको छुइनँ अनि भने चाहिँ पछाडिबाट मेरो आफ्नो सेल्फ एड्रेस पनि दिएको छुइनँ भने चाहिँ त्यो चाहिँ पोस्टल विभागले चाहिँ त्यसलाई चाहिँ लगेर हेर्छ, घुमाउँछ, सब ठाउँमा कतै पनि त्यो एड्रेस भेटाउँदैन। फर्केर पनि अब पठाइदिउँ भन्दाखेरि पनि के हुन्छ, ब्याग फर्काइदिउँ भन्दाखेरि पनि त्यहाँ उसको सेल्फ एड्रेस पनि दिएको हुँदैन। गर्दा त्यस्तो एड्रेसलाई चाहिँ बहिरङ डेड लेटर भनिन्छ भनेर भगवान्ले त्यसरी उदाहरण दिनुभएको छ। हामीहरूको पनि अवस्था त्यही नै छ हो, कहाँबाट आयो त्यो पनि थाहा छैन, अब कहाँ जाने त्यो पनि थाहा छैन, यहाँ हामी के गर्दछौँ त्यो पनि थाहा छैन, कस्तो कर्म गर्नु भने त्यो पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी कहाँबाट आएको हामीलाई थाहा हुनु पर्दो रहेछ। थाहा थिएन भने पनि यो लाइफ टाइममा चाहिँ हामीले त्यसलाई चाहिँ अब ज्ञान प्राप्त गर्नुपर्ने रहेछ। अनि अब कहाँ जानुपर्ने त्यो पनि एड्रेस हामीलाई थाहा हुनुपर्दो रहेछ। त्यसो गऱ्यो भने चाहिँ हामीहरू यो संसारमा अल्मलिएर चाहिँ बस्दैनौँ, एउटा बहिरङ चिठी जस्तो भएर बस्दैनौँ, डेड लेटर भनेर चाहिँ यति भन्नु सक्छौँ। हजुरलाई म फेरि यसमा अलिकति केही थपिदिनुहोस् भनी निवेदन गर्दछु। साइराम सर, तपाईँको पोइन्ट्समा मैले अलिकति केही भन्नु पर्दाखेरि चाहिँ जुन चाहिँ स्पिरिचुअल जर्नीदेखि चाहिँ हामी डेस्टिनेसनमा पुग्यौँ है, र हाम्रो सुरुवात भक्तिदेखि थियो जहाँसम्म हामीलाई याद छ है, र जसले हामीलाई हेर्नुहुँदैछ उहाँहरूलाई पनि कनेक्टेड हुनुहुन्छ होला सायद। भक्तिदेखि स्टार्ट थियो र स्पिरिचुअलिटी के हो मा थियो, त्यहाँदेखि हामी स्पिरिचुअल जर्नीमा थियौँ र त्यो अन्तर्गत हामीले के बात मार्दै थियौँ भने चाहिँ भगवानको अंश हौँ हामी, र त्यो याद गरेर मनबाट र भगवानलाई डेडिकेटेड गरेर कार्यरत हुनुपर्छ भन्ने कुरा गर्दै थियौँ। उसको चाहिँ डेस्टिनेसन चाहिँ के हो त भन्ने कुरामा हामीलाई फर्स्टमा रियलाइजेसन हुनु
तर रियलाइजेसन भएर सपोज होइन म त आजको दिनमा म पनि भगवानको अंश भनेपछि मै भगवान भन्दा त कस्तो अड पनि सुन्छ। त्यो खालि एउटा एक्सर्साइज गर्ने जरिया मात्रै हो नि त पहिला होइन। हामीलाई याद भयो कि भगवानको अंश हो हामी, र एक्सर्साइज पनि हामी भगवानको अंश हौँ भनेरै हामीले राम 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 भनिरहनु पर्ने। त्यहाँबाट तर हाम्रो खास गन्तव्य पुग्नु पर्ने पनि त्यो निराकार स्वरूप भगवान हुनुहुन्छ, त्यहाँ चाहिँ विलिन हुनुपर्ने नि त। त्यो चाहिँ कसरी होला जस्तो लाग्छ भने यही कुरामा डेस्टिनेसनसँग भने चाहिँ जस्तै हामीले एउटा म्याग्नेट र एउटा फलम है, चुम्बक र फलमलाई राख्यौँ, त्यो फलमलाई रगुडिरह्यौँ भने हामीले अन्त त्यो चुम्बकलाई एकछिन राखेर फलमलाई अर्को फलमसँग जोड्यो भने त्यसमा त्यो शक्ति आउँदो रहेछ। ड्युरेसन डिपेन्ड गर्छ कि कति फलम बस्छ त्यहाँनिर है, त्यसै टाइम पासको लागि गरिएको हो कि कति इन्टेन्सिटीमा चाहिँ त्यो बसेको छ, त्यो अनुसारमा चाहिँ त्यो पावर शक्ति आउँदो रहेछ। र अर्को सानो एक्जाम्पल चाहिँ मलाई के भन्न मन पर्यो भने जो हामीले सुनिरहेको पनि छौँ है, र धेरै जग्गा हामी स्पेसली नानीहरूलाई हामी एक्जाम्पल पनि भन्छौँ कि जब रामले लङ्कामा युद्ध गर्नु जानु हुँदै थियो, चढाइ गर्नु जानु हुँदै थियो, त्यो समुद्र क्रस गर्नुको लागि चाहिँ ढुङ्गाको पुल बनाउनु पर्ने थियो। तर त्यो पुल चाहिँ तरिएको थिएन। कसरी बनाउनु भन्दा चाहिँ वानर सेनाहरूलाई चाहिँ हाल्नु हुँदै थियो। तर जब राम लेखियो त्यो चाहिँ फ्लोट भयो नि त। त्यो फ्लोट हुँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ हामी चाहिँ अर्को डेस्टिनेसनमा पुग्यौँ भन्ने कुरालाई हामी अर्को पाराले पनि कसरी बुझ्न सकिँदो रहेछौँ भन्ने चाहिँ हामीलाई थाहा थियो हामी भगवानको अंश हो भनेर। तर हामीले भगवानको अंश थाहा भएर मात्रै हुँदैन रहेछ नि त, घोटिनु पर्ने रहेछ नि त त्यो। त्यही कारण चाहिँ स्वामीले पनि हामीलाई श्री सत्य साई सेवा अर्गनाइजेसनमा पनि नामको पनि एउटा सानो इन्स्ट्रुमेन्ट चाहिँ नामको पनि कि जब त्यो जिब्रोमा त्यो बडीमा त्यो ढुङ्गामा नाम खोरिन्छ कोपिन्छ भने चाहिँ हाम्रोमा त्यो शक्ति आउँदै जान्छ नि। जस्तै एक्जाम्पल हामी 4 साल चाहिँ म पुरा माथि हेरेँ, म मत्थु भयो नि त। र आजको दिनमा हामी चाहिँ भगवान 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 भनेर त्यो रियलाइजेसन थियो, त्यो भक्ति पनि थियो, त्यो सँगसँगै चाहिँ हामी जाँदैछौँ भने चाहिँ त्यो गन्तव्यमा पुग्नुको लागि चाहिँ हामीलाई सहयोग गर्नुहुने रहेछ। र चाहिँ यो सबै एक्सर्साइज अनुसार हाम्रो कुरा तपाईँको सायद मैले टुङ्गाएँ होला, भगवानकोबाट हामी अंश थियौँ र एक्सर्साइज पनि हामी त्यसमै बसेर गर्नुपर्ने, किन भन्दा पुग्नुपर्ने पनि त्यहीँनिर हो। तर यसको प्रोसेस चाहिँ लामो छ है। अब आज हामी सरले पनि भनिहाल्नुभयो यो कुरा धेरै लामो पनि हुनसक्छ, त्यसको धेरै प्रोसेसहरू हुन्छ है। र मेरो पहिला म त्यतिमै चाहिँ राख्नु चाहन्छु। हजुर, अनि तपाईँले यो स्पिरिचुअल है जर्नीका यो जुन चाहिँ डेस्टिनेसनको कुरा गर्नुहुँदाखेरि अगेन तपाईँले फेरि प्रोसेसको कुरा गर्नुभयो है। सो हामीलाई याद भयो है भक्ति स्पिरिचुअलिटीदेखि हामी गयो जर्नी, स्पिरिचुअल जर्नी, अनि हामीलाई अल्टिमेटली हाम्रो डेस्टिनेसन के हो भनेर पनि हामीलाई याद भयो है। तर हामीले प्र्याक्टिकल सिनारियोमा हेऱ्यौँ भने है, हामी आफ्नै इक्जाम्पल लिएर हामीले हेऱ्यौँ भने आज हामीलाई याद भयो नि त हामी कहाँ जानुपर्ने छ, कसरी जानुपर्ने छ, के गर्नुपर्ने छ सबै याद भयो भने संसारिकको मोहमायामा हामी यति साह्रो त्यसमा डुबे पठाउँछौँ है। त्यो चिज याद हुँदा हुँदा पनि हामी बिर्सेर फेरि यता है त्यो ब्यालेन्स हामीले गर्न सक्दैनौँ। सो म तपाईँहरूलाई है स्पेसली प्रवीण दाजुलाई नै यो क्वेसन राख्न चाहन्छु कि हामी त्यो ब्यालेन्स चाहिँ कसरी ल्याउने, कि एकपट्टि मात्रै कुदिरहनु, कि त्यो दुईटालाई ब्यालेन्स गर्दै हामी अगाडि बढेर चाहिँ त्यो डेस्टिनेसनमा पुग्नु भनेर म तपाईँलाई अर्को क्वेसन राख्न चाहन्छु। धेरै धेरै मिठो क्वेसन सोध्नुभयो तपाईँले है। म आशा राख्छु, रिक्वेस्ट पनि गर्छु हाम्रो यहाँ अविनाश भाइ र सरलाई पनि मेरो पछि केही पोइन्ट राखिदिनुहोस् भनेर है। र मेरो खालि सानो पोइन्ट चाहिँ म के राख्न चाहन्छु भने चाहिँ क्वेसन पहिला क्लियर हुनुपर्ने हुँदा चाहिँ हामीले इन्डाइरेक्टली के भन्दैछौँ भने चाहिँ एउटा चाहिँ स्पिरिचुअल लाइफको कुरा गर्दैछौँ, अन्त एउटा चाहिँ वर्ल्डली लाइफको कुरा गर्दैछौँ। यसमा पनि दुईवटा फेज हुन्छ जस्तो लाग्यो। पहिला चाहिँ हामीले यदि मानिलिनुहोस् कसैलाई स्पिरिचुअल वर्ल्डली भन्ने नहुनसक्छ नि त, सबैजना उठेको हुनसक्छ है, एउटा सचेत भएको हामी महानुभाव होइन व्यक्ति हुनसक्छौँ। उहाँले जब बुझिसकेपछि चाहिँ कुनै पनि अंश भगवानबाटै आएको है। अझै श्री सत्य साई सेवा अर्गनाइजेसनमा हामीलाई यो याद भएकै कुरा हो, स्वामीले हामीलाई कति सजिलोसँगले एडुकेटको कुरा गर्नुभएको छ। पञ्चतत्त्वबाट चाहिँ हामी बनेको भन्दैछौँ। पञ्चतत्त्व कहाँबाट आएको भन्दा चाहिँ त्यो ओमकारबाट भन्दैछौँ भने हामी कुनै पनि एङ्गलमा चाहिँ भगवानदेखि टाढै छैनौँ। भन्नुको त जब भगवानकै सबै अंश हो भने चाहिँ एभ्रिथिङ इज स्पिरिचुअल। पहिला त हामीले यो याद गर्नु पर्यो होला होइन।
अन्त त्यसलाई चाहिँ याद गरेर चाहिँ हिँड्नु पर्यो भन्ने कुरा छ। तरै पनि तपाईँको क्वेसन सेकेन्ड फेजमा लाँदा स्टिल इट इज भ्यालिड कि उसो भए धेरै डिस्ट्र्याक्सन्सहरू हुन्छ, कसरी चाहिँ गर्नु, के चाहिँ गर्नुपर्छ होला भन्दा मलाई चाहिँ के लाग्छ भने जस्तै आजभन्दा धेरै सानो जब म धेरै सानो थिएँ है, म बाल विकासको नानी हुँदा सायद त्यो भजनको मलाई इम्पोर्टेन्स त्यस्तो थिएन होला, जुन चाहिँ हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ श्री अभिचन्द्र सरले सानोमा हामीलाई सुनाउनु भएको भजन थियो र कति मिठो भजन थियो। त्यसको 2 शब्द चाहिँ भन्नुपर्दा है, जिस हाल में जिस देश में जिस भेष में कहो राधा रमन राधा रमन राधा रमन कहो राधा रमन राधा रमन राधा रमन कहो। यो भजन अहिले म त्यो अनुभव गर्छु है, तपाईँले भन्नु हुँदै गर्दा मलाई छट्टै रियलाइज भएर मैले यो पोइन्ट राखेँ। नट नेसेसरीली कि हामी सबैजना कुनै ज्ञानी पुरुष महानुभावको है गुरुको शरणागति छौँ कि छैनौँ। हुनसक्छ म अन्डमान एन्ड निकोबार आइल्यान्डको कुन चाहिँ जङ्गलमा हुन सक्छु होला, म हिन्दू पङ्क्तिभित्र पनि छु कि छुइनँ, हिन्दू पङ्क्तिमा पनि फेरि कुन चाहिँ कहाँ छु पनि थाहा छैन मलाई, अथवा म कुनै पनि जात कुनै पनि धर्मको हुन सक्छु होला। तर हामीलाई त्यो महानुभावलाई सायदै भगवानको भाव पनि थाहा छैन भने जब उसले प्रेमसँगले काम गर्छ, उसले आफ्नो खुट्टा चलाउँदा पनि मैले गर्दा मेरो यो पैँतालोले चाहिँ यो कमिला पो मर्छ कि भन्ने अनुभव उसलाई याद पनि छैन। भगवान स्पिरिचुअलिटी हाम्रो जति बुझ्नुपर्ने कुरा थाहै छैन र पनि उहाँको जिउने शैली नै त्यस्तो छ भने उहाँको अलरेडी उहाँ ब्यालेन्समा हुनुहुन्छ नि। र अर्को कुरा कोही बेला चाहिँ अब हामी कोही बेला अब अर्गनाइजेसनको कुरा गर्दा अथवा अरू धर्मको हाम्रो पङ्क्तिहरूको कुरा गर्दा है, एसोसिएसन्सहरूको कुरा गर्दा कोही बेला हामी निस्केर कहीँनिर पढ्नु जानु पर्ला, कोही बेला हामी मुनमा पुग्ला, भोलिको दिनमा हाम्रै स्टुडेन्ट्सहरू एस्ट्रोनट्स होला, तर त्यहाँ पुग्दा पनि तपाईँलाई जुन चाहिँ गुरुले तपाईँलाई जुन चाहिँ भगवानले जे सिकाउनु भएको छ त्यो चाहिँ त्यहाँ त गर्नै पर्यो नि त एक्सर्साइज त। त्यो भजनले चाहिँ त्यो पनि सिकाउँछ राधा रमन। त्यहाँ पनि तपाईँले भगवानलाई चाहिँ मनमा राखेर चाहिँ उहाँको खालि उहाँको ज्ञानको मात्रै र उहाँको शब्दलाई मात्रै फलो होइन, तर उहाँलाई सोचेर सधैँभरि हिँड्नु पर्यो। त्यसो गर्दा कुन सिचुएसनमा तपाईँ हुनुहुन्छ स्टिल यु आर ब्यालेन्स्ड जस्तो लाग्छ मलाई चाहिँ। तपाईँको के गर्नु? यसमा हामीले ब्यालेन्सकै कुरा गर्दै थियौँ र ब्यालेन्सलाई अलिकति हेर्नु हो भने आफ्नो शरीरलाई एकपल्ट हेर्नु। हामीले शरीर मात्रै भगवानले भन्नुहुन्छ तिमी शरीर हौ, हामी शरीर हौ। आफूलाई क्वेसन गर्यो भने हामी शरीर मात्रै त मान्दैनौँ आफूलाई, किनभने त्यो शरीरसँग हाम्रो विचारहरू छ, विचार सँगसँगै त्यो विचारहरू बनिएर मन बनिँदैछ। भनेपछि हामी शरीर मात्र होइन, हाम्रो मन पनि त छ, हामी मन पनि हौ। तर के हामी शरीर र मन मात्रै हौ? होइन नि त। हामी त शरीर मन त्यति अझै परको कुरा आत्मा र शरीर मन र आत्माको मिश्रणले यो प्रकृतिमा पुरुषको मिश्रणले भन्दा त यो प्रकृति हाम्रो जुन चाहिँ शरीर तत्त्व छ यो प्रकृति तत्त्व हो र त्यो भित्र भएको आत्मा तत्त्व जोडिँदा हामी पूर्ण रूपले मानव भएको छौँ। र यो तीनवटाको ब्यालेन्स छैन भने पनि कतै अपुरो जस्तो हुन्छ। यसमा हामी फेरि कसैलाई ज्ञान नभइकन उसले त्यो बाटोमा हिँडिरहेको छ र पनि ब्यालेन्स हुँदैछ भन्नेपट्टि अलिक लाग्यो भने, जस्तै गाईले हरपल राम्रो कार्य मात्रै गरिरहेको हुन्छ, अरूहरूको निम्ति दुध दिइरहेको हुन्छ, अन्त उसले त्यस्तो कसैलाई दुःख पुर्याएको हुँदैन। तर पनि उसमा त्यो गाईमा त्यो ज्ञान छैन कि म पनि ईश्वर तत्त्व हुँ भनेर। त्यो केवल मनुष्यमा छ र त्यो मनुष्यमा भएको विवेकले गर्दाखेरि चाहिँ त्यसलाई हामी ब्यालेन्स गर्नुपर्ने रहेछ भने अब मन शरीर र आत्मा यो तीनवटाको ब्यालेन्सलाई चाहिँ हामी कसरी यता जोड्न सक्छौँ भन्दा चाहिँ शरीरको निम्ति हामीलाई कर्म चाहिन्छ। हामीले कर्म अवश्य कसको लागि गर्छौँ भन्दा शरीरले, मनले पनि हामी कर्म गर्छौँ, तर मनलाई अलिकति कर्मदेखि टाढो राखेर
भक्तिमा लगायौँ भने चाहिँ हाम्रो कर्म सही हुन्छ। र शरीरको लागि कर्म, मनको लागि भक्ति र आत्माको लागि त ज्ञान हो नि त। आत्मा त स्वयं ज्ञानले परिपूर्ण छ, ऊ आफै ईश्वर हो। यो ज्ञान, यो तीनवटाको ब्यालेन्स हामीले श्री सत्य साई सेवा सङ्गठनमा पाइरहेका छौँ। यो हामीले यहाँ सिकिरहेका छौँ र अरूहरूलाई पनि हामी आह्वान गर्न सक्छौँ कि हामीले एउटै बाटोमा मात्रै होइन हाम्रो, किनभने हामी एउटै कुरा मात्रै, जस्तै खाने कुरामै हो भने हामीले भात मात्रै त कहिले खाँदैनौँ, त्योसँग दाल पनि खाने गर्छौँ, त्योसँग सब्जी पनि खाने गर्छौँ। यो तीनवटा कुरालाई अझै भेराइटी बनाएर खाने गर्छौँ। यो विश्वमा भेराइटी छ, पदहरू भेराइटी छ, त्यो सबैलाई हामीले एउटालाई मात्र लिएर हिँड्दा पनि ईश्वर प्राप्त हुन्छ, अवश्य हुन्छ। तर हामी कुनै कुरामा छुट्टिँदैछौँ कि बा हामीले ईश्वर प्राप्त गर्नको निम्ति त हामीले यो शरीर पाएको छौँ, यो शरीर र मनसँग त हामीले अलिकति लाइफलाई इन्जोय पनि गर्दै ईश्वरलाई चाहिँ प्राप्त गर्नै पर्छ। अघि नै दादाले भन्नुभएको थियो है कि त्यो इन्स्ट्रुमेन्ट्स जुन चाहिँ पाउँछौँ है त्यो चाहिँ हामीलाई जरुरी हुन्छ। अनि यो स्पिरिचुअल जर्नीमा हामी जब है हिँडिरहेका छौँ भने श्री सत्य साई सेवा अर्गनाइजेसनले चाहिँ हामीलाई कस्तो कस्तो इन्स्ट्रुमेन्ट्सहरू है प्रोभाइड गरेका छौँ, जसमा चाहिँ हामी आफ्नो यो स्पिरिचुअल जर्नीमा चाहिँ एकदमै के भन्नु कन्भिक्सन भएर चाहिँ हामी है त्यसमा हिँडेर चाहिँ त्यो डेस्टिनेसन पुग्छौँ भन्ने। यो चाहिँ मेरो अन्तिम प्रश्न छ सरलाई कि इन्स्ट्रुमेन्ट्सहरू जुन हामीलाई श्री सत्य साई सेवा अर्गनाइजेसनले प्रोभाइड गरिरहेको छ त्यसमा तपाईँले अलिकति केही भनिदिनु भयो भने। सर्वप्रथम यो प्रश्नको उत्तरमा म एउटा के भन्न चाहन्छु भने भगवान्ले हामीलाई थुप्रो टिप्सहरू दिनुभएको छ, टिचिङ्सहरूको माध्यमबाट, मार्गको माध्यमबाट दिनुभएको छ। अन्त सर्वप्रथम भगवान्ले चाहिँ के भन्नुहुन्छ, हामी इन्डिभिजुअल व्यक्तिले चाहिँ आफूमा चाहिँ पूर्ण विश्वास हुन्छ, सेल्फ कन्फिडेन्स भन्नुभएको छ, हुनुपर्छ। सेल्फ कन्फिडेन्सको आधारमा मात्रै अब भइसकेपछि, सुदृढ भइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ के हुन्छ भने सेल्फ सेटिस्फ्याक्सन आउँछ भन्नुभएको छ। अन्त सेल्फ सेटिस्फ्याक्सन जब सेल्फ सेटिस्फाइड हुन्छ त्यहाँदेखि चाहिँ मात्रै चाहिँ उसले कुनै पनि कुरो सेक्रिफाइस गर्नु सक्छ भन्नुभएको छ। सेल्फ सेक्रिफाइस त्यो पनि त्यो उसले गर्ने अवस्थामा आइसकेपछि मात्रै आत्मा साक्षात्कार, सेल्फ रियलाइजेसनको अवस्थामा आइपुग्छ भन्नुभएको छ। अनि सबभन्दा पहिला चाहिँ के छ भने भगवान्ले हामीलाई भन्नुहुन्छ पहिला स्वयंमा विश्वास गर। स्वयंमा विश्वास गर्नु नै ईश्वरमा विश्वास गर्नु हो। तर स्वयं भन्दाखेरि चाहिँ के शरीरको कुरा हुँदैन, आत्मतत्त्वको कुरा आउँछ। अनि तब मात्रै आत्मतत्त्वको रियलाइजेसनको कुरा आउँछ। अनि अब यसको यो अवस्थालाई प्राप्त गर्नलाई म एक्लै बसेर त सायद सकिन्छ जस्तो लाग्दैन। हामी त बानी चाहिँ सामाजिक प्राणी हो। सामाजिक प्राणी भएकोले गर्दाखेरि चाहिँ हामी समाजमै बस्छौँ। भगवान्ले हामीलाई जङ्गलमा गएर तप गर्ने भन्ने पनि भन्नुभएको छैन हो। भगवान्को भनाइअनुसार चाहिँ अब धेरै मानिसहरू तप गरेर सैकडौँ वर्ष बिताएर पनि उनीहरूले मुक्ति प्राप्त गर्न सकेको छैन भन्नुहुन्छ। अन्त तिमीहरूले चाहिँ यो मानिसहरूकै जङ्गलमा बस, अन्त यहीँ नै तिमीहरूले मुक्ति प्राप्त गर भन्दाखेरि चाहिँ हाम्रो सनातन धर्ममा धर्मशास्त्रले के भन्छ, चारवटा कुरो बताएको छ। धर्म, अर्थ, काम, मोक्ष। यो संसारमै बसेर धर्म कमाउनु पर्छ, राइट एक्सन, सही आचार व्यवहार सबै त्यो आधार। अनि हामीले अर्थ सद्गुणहरू पनि एक्वायर गर्नुपर्छ, प्राप्त गर्नुपर्दो रहेछ। अर्थको अर्थ हामीले यो मात्रै सांसारिक धन सम्बन्धी सम्झिन्छ त्यो मात्रै होइन रहेछ। हामीले सद्गुणहरू पनि हामीले कमाउनु पर्दो रहेछ। त्यहाँदेखि चाहिँ अर्को कामना। कामना भनेको चाहिँ डिजायर। हाम्रो
अहिले डिजायर छ वर्ल्डली कुरोहरू प्राप्त गर्ने, तर त्यो डिजायरलाई चाहिँ हामीले ईश्वर प्राप्तिको लागि चाहिँ अर्थात् मोक्षको लागि कामना गर्नुपर्दो रहेछ भनेर भगवान्ले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अल्टिमेटली अब यो संसारमा आइसकेपछि चाहिँ हाम्रो जीवनकालमै अब यो अध्यात्मको यो सङ्गठनमा हामीलाई थुप्रो कुरो दिनुभएको छ, माध्यमहरू दिनुभएको छ। त्यो माध्यममा अब जप ध्यान त्यो सबै गर्दै स्टडी सर्कल सत्सङ्ग गर्दै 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 अगाडि बढेर हामीले त्यो स्वयंलाई चिन्नुपर्ने कुरा आउँछ। अन्त त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले स्वयंलाई बोध गर्नु, स्वयंलाई बोध गर्नु। अनि अर्को कुरो यसको लागि म अझै एउटा थप के भन्न चाहन्छु भने धेरै गुरुहरूले उहाँले भन्नुभएको छ के भन्दाखेरि चाहिँ हामीले श्वास प्रश्वासलाई मात्रै ध्यान दियो भने त्यहाँबाट एन्सर पाउँछौँ भनेर। अनि ध्यान गर्ने प्रक्रियामा पनि त्यो हाम्रो मानसिक दृष्टिलाई चाहिँ नाक टुप्पोमा राखेर चाहिँ श्वास तान्दा के भन्छ, फ्याँक्दा के भन्छ, इनहेल गर्दा एक्सहेल गर्दा के भन्छ, त्यसलाई कन्सन्ट्रेट गर्नु भनेर भनिएको छ। अब श्वासले पनि भन्दो रहेछ सोहम सोहम, भगवान्ले धेरैपल्ट भन्नुभएको छ यो कुरो। अनि त्यसलाई मात्रै हामीले ध्यान केन्द्रित गऱ्यो भने चाहिँ आफू चाहिँ को रहेछ भनेर त्यो आत्मबोध हुँदो रहेछ भन्ने कुरा अनि आउँछ। त्यो है तपाईँले जुन चाहिँ सोहमको कुरा गर्नुभयो है, हामीले आफूले आफैलाई चिन्ने र यही अघिकै क्वेसनलाई है अलिकति तपाईँकोबाट पनि केही हाइलाइट दिनुहुन्छ, किन हामी सबैजना पनि अर्गनाइजेसनको पार्ट छौँ है, श्री सत्य साई सेवा अर्गनाइजेसनको। सो तपाईँको यसमा अलिकति थै थप मेरो विषय भन्नुभन्दा अगाडि है म एउटा फर्स्ट कुरा जनाउन चाहन्छु। हामी भक्ति फेरि कुरा गरौँ, एकखेप रिभिजन फेरि स्पिरिचुअलिटी कुरा थियौँ, जर्नीको कुरा गर्दै थियौँ र जब साधनाको कुरा गर्दैछ अथवा स्पिरिचुअल एक्सर्साइजको कुरा गर्दैछौँ त्यो चाहिँ प्रेजेन्ट टेन्स हो नि त होइन, एक्सर्साइजिङ हो नि त हामीले गर्दैछौँ र त्यो फैला हामीले बुझ्नु पर्यो र हामीले कसरी चाहिँ गर्दै रहेछौँ र श्री सत्य साई सेवा अर्गनाइजेसनले चाहिँ त्यो स्पिरिचुअल डेस्टिनेसनमा पुग्नुको लागि चाहिँ स्पिरिचुअल जर्नीमा चाहिँ के सहयोग इन्स्ट्रुमेन्ट्सहरू छ भन्ने कुरा चाहिँ सायद तपाईँको क्वेसन थियो। हामीले फर्स्ट बुझ्यौँ साधना भनेपछि एन्ड होइन, त्यो मिन्स हो, हामीले गर्नुपर्छ र चाहिँ पुग्छौँ। साधना इटसेल्फ इज नट एन एन्ड भन्ने कुरा हामीले यहाँ पहिला बुझ्नुपर्ने। र अब हामी एकछिन ब्रडली हेरौँ अर्गनाइजेसनलाई छोडेर है, जब हामी संसारमा यस्तो छौँ कि कुनै पनि धर्ममा अथवा पङ्क्तिमा हामी छौँ र सबैले केही न केही त्यस्तो इन्स्ट्रुमेन्ट्सहरू दिनुभएको छ, किनभने हामीले अघि नै पनि बात माऱ्यौँ म भगवान् हो भनेर हिँड्दा मात्रै त हुँदैन रहेछ नि त। म त होइन, म त भगवान्को अंश हो, म त प्रवीण हो, आजदेखि मलाई प्रवीण नभन्नु, अविनाश भाइ म भगवान् हो भन्दा त हुँदैन रहेछ होइन। सो भनेको मतलब चाहिँ त्यो इन्स्ट्रुमेन्ट्सलाई पालन गरेर चाहिँ म ट्रान्सफर्मेसन र प्युरिफिकेसनको साथमा चाहिँ त्यहाँ पुग्नु पऱ्यो। र हामीले बुझ्नुपर्ने कुनै पनि अर्गनाइजेसनमा कुनै पनि संस्थामा पङ्क्तिमा चाहिँ त्यस्तो इन्स्ट्रुमेन्ट्सहरू छ, दिएको छ र हामी सबैजनाले चाहिँ त्यसमा भक्ति श्रद्धा सबुरी जुन चाहिँ श्री साईले पनि भन्नुहुन्थ्यो श्रद्धा सबुरीसँग चाहिँ भगवान्प्रति भएर चाहिँ त्यो कुराहरूलाई पालन गरेर चाहिँ गर्नु पर्यो। तर श्री सत्य साई सेवा अर्गनाइजेसनमा चाहिँ के डिफरेन्स त भन्दा चाहिँ हामीले देख्यौँ आजको जेनेरेसन अनुसार चाहिँ जब हामी प्रभु यीशु मसीहको समयमा पनि थियौँ भने फेरि त्यति बेलाको सिचुएसन, त्यति बेलाको सोसाइटी, त्यति बेलाको समाजको सन्दर्भसँग चाहिँ हाम्रो कति एक्सर्साइजहरू हुन्थ्यो होला नि त। हामी कृष्णको समयमा भएको भए कृष्णको भगवानको समयको परिस्थिति परिवेशको अनुसारको हाम्रो एक्सर्साइजहरू हुन्थ्यो होला नि त। तर स्पिरिचुअल एक्सर्साइजमा हामीले एउटा कुरा चाहिँ के याद राख्नुपर्छ भने त्यो खासै स्पिरिचुअल एक्सर्साइज सधैँभरि एउटै हो। सरले अल्टिमेट एन्सर भन्नुभयो सोहम सोहम है, त्यो सधैँभरि कहिले चेन्ज नहुनेवालै हो। तरै पनि फेरि अरू एक्सर्साइज अझै के छ भन्दा चाहिँ भगवान् श्री सत्य साई बाबाले स्वामीले चाहिँ आजको संसारको परिवेशलाई बुझेर मान्छेको व्यस्ततालाई बुझेर सबै कामलाई पनि गर्नुपर्ने, पपुलेसन बढ्दैछ, इन्भाइरोन्मेन्ट पनि डिग्रेड हुँदैछ, एट द सेम टाइम पढ्नु पनि पर्ने, पढाउनु पनि पर्ने, कमाउनु पनि पर्ने, घरको काम पनि गर्नुपर्ने, गृहस्थ पनि राम्ररी गर्नुपर्ने र सबै कुरालाई गर्नुपर्दा चाहिँ स्वामीले यति साह्रो राम्रो इन्स्ट्रुमेन्ट दिनुभएको छ। हामीलाई व्यतीत भएकै कुरा हो, अब रिपिट गरौँ।
भगवानको फर्स्ट एन्ड फरमोस्ट काम यस्तो सिचुएसनमा, यस्तो वर्ल्डली लाइफमा चाहिँ 9 कोड अफ कन्डक्ट दिनुभएको छ र यस्तो पाराले दिनुभएको छ कि म घरमै बसेर पनि त्यसलाई पालन गर्न सक्छु। र त्यो चाहिँ आजको दिनको, सायद हाम्रो आजभन्दा 200 वर्ष बादको कोही महापुरुषले हामीलाई इन्स्ट्रुमेन्ट दिनुभयो त्यति बेलाको सोचेर दिनुहुन्छ होला, तर अहिलेको चाहिँ हाम्रो तपाईँहरूको लागि चाहिँ पर्फेक्ट दिनुभएको भगवान्ले। र त्यो 9 कोड अफ कन्डक्ट चाहिँ तपाईँको यस्तो पाराले बाँध्नु भएको छ स्वामीले, फेरि कर्म भक्ति ज्ञानसँग बाँड्नु भएको छ। हामीले कर्म पनि बुझेर त्यसमा सम्मिलित भएर जानुपर्ने, कर्मयोगको पनि त्यही 9 कोड अफ कन्डक्ट 3टा पोइन्ट भन्नुभएको छ स्वामीले। तपाईँहरूलाई जसलाई जिज्ञासा छ है, हामीलाई सायद अरू कसै अडियन्सले हेर्नुहुँदैछ नि, उहाँहरूले पनि हेर्न सक्नुहुन्छ। र कर्म भयो, भक्तिको पनि फेरि त्यही 9वटा भित्र नै छ स्वामीले। कस्तो ब्युटिफुल्ली यो यति गर्नु भयो चाहिँ यु आर स्टिल अन द द्याट भक्तिवाला सेक्सनमा पनि हामी चाहन्छौँ। भक्ति मार्गको पनि स्वामीले हामीलाई घरमै बसेर गृहस्थीमा बसेर कति सजिलो बताइदिनु भएको छ। कर्म भक्ति अनि अर्को ज्ञान योगको पनि हामीलाई बताइदिनु भएको छ। तर अझै यसलाई अलिकति म लास्ट जोड्नु पर्दा चाहिँ श्री सत्य साई सेवा अर्गनाइजेसन, साई सर्भिस एडोरेसन इल्युमिनेसन, जुन चाहिँ हामी गफ गर्दै पनि छौँ र भोलि पनि हुनेवाला छ, यो सिरिजको पार्टलाई नै हेर्नुभयो भने पनि साई भन्दा हामीले स्वामीको त नाममै तपाईँले भन्नुभएको इन्स्ट्रुमेन्ट डल्लै रहेछ नि त होइन, सर्भिस एडोरेसन इल्युमिनेसन, अनि त्यही 3टाइ भित्र स्वामीले सबै एक्सर्साइज गर्नु, भजन भक्ति, बिहान जानुपर्ने, बाल विकासमा नानीलाई पठाउनु पर्ने होइन, सेवा गर्नुपर्ने, निष्काम सेवा गर्नुपर्ने होइन, र सत्सङ्ग गर्नुपर्ने, राम्रोसँगले हाम्रो राम्रो कम्पनी हुनुपर्ने र अरू त्यस्तो अन्य कुराहरू छ। र सायद मैले मेरो विषयलाई यहीँनिर टुङ्गाउन चाहँदै हाम्रो अविनाश भाइलाई यसमा केही भन्न सक्नु थपिदिनुहोस्। यसमा थप्नु त त्यति केही छैन, तर हामीले अडियन्सहरूलाई ध्यान दिएर 9 पोइन्ट कोड अफ कन्डक्ट के आउँछ यो यसमा एकपल्ट सरले भन्नु सक्यौँ भने चाहिँ उहाँहरूले पनि यसमा चिन्तन मनन गर्नुहुन्थ्यो कि भन्ने मलाई लाग्यो। र यो स्पेसली अडियन्सहरूको निम्ति भनिरहेको छौँ कि पहिलोमा आउँछ हामीले नियमित रूपले जप र ध्यान गर्नुपर्ने छ। किनभने हामीले आफूलाई परिशुद्ध पार्नुको निम्ति जप र ध्यानको सहायता लिनु जरुरी छ। र पहिलोमा भगवानले राख्नु भएको छ नियमित रूपले जप र ध्यान गर्नुपर्ने। दोस्रोमा राख्नु भएको छ अब हामी इन्डिभिजुअलदेखि अलिकति फ्यामिलीलाई पनि ध्यान दिनुपर्छ, किन हामी फ्यामिलीसँग बसेका छौँ र भगवानले यहाँनिर फ्यामिली साधनाको कुरा गर्नुहुन्छ। र हप्तामा एकपल्ट, कमसेकम एकपल्ट चाहिँ फ्यामिलीसँग भेटघाट गरेर फ्यामिलीसँग भगवानको गुणगान गाउने गर, भगवानको भजन गर्ने गर र फ्यामिलीसँग भजन गर्ने 2 नम्बरमा राखिदिनु भएको छ। र आउने भावी पिँढी हाम्रो नानीहरू हो, नानीहरूमा सही संस्कार दिनु जरुरी छ। र त्यसले गर्दा भगवानले 3 नम्बरमा आफ्नो नानीहरूलाई हप्तामा एकपल्ट 2 घण्टाको निम्ति या 1 घण्टाको निम्ति आध्यात्मिक शिक्षाको निम्ति बाल विकासमा पठाउने गर, यसरी भगवानले 3 नम्बरमा दिनुभएको छ। र 4 नम्बरमा हामीले अघि कर्मको कुरा गर्दैथ्यौँ र श्री सत्य साई सेवा सङ्गठनले एउटा फिल्ड दिने गर्छ, एउटा प्लेटफर्म दिने गर्छ कि जहाँ चाहिँ मैले सेवा गरेको हुँदैन, हामी सबै मिलेर सेवा गरेको हुन्छ, यहाँ स्वार्थपन हुँदैन। र यो 4 नम्बरमा भगवानले भन्नुहुन्छ कि हप्तामा एकपल्ट साई अर्गनाइजेसनले कुनै पनि सेवा कार्य गर्दैछ भने त्यसमा भाग लिने, सम्मिलित हुने गर भनेर। र 5 नम्बरमा भगवान भन्नुहुन्छ कि तिमीले सेवा कसको निम्ति गर्दैछौ, खासमा त आफ्नै निम्ति मात्रै हो। भगवानले भन्नुभएको छ तिमीहरूको सेवा हामीलाई चाहिँदैन, मलाई चाहिँदैन। स्पेसली भगवानले भन्नुहुँदैछ कि तिमीहरूको सेवा मलाई चाहिँदैन, तिमीले जे गर्दैछौ तिमीहरूको स्वयंको निम्ति गर्दैछौ। र यसको निम्ति हामीले त्यहाँनिर 5 नम्बरमा भगवान भन्नुहुन्छ कि नगर कीर्तन, हप्तामा राखिएको भजन, यसमा पनि भाग लिने गर। र 6 नम्बरमा हामीलाई अघि बढ्नु छ, ज्ञान प्राप्त गर्नु छ र सबैको एक्सपिरियन्स हामी पाउन सक्छौँ साई लिटरेचरमा। र भगवानले भन्नुभएको कुरा, धर्मशास्त्रको कुराहरूलाई अध्ययन गर्नु,
यसलाई 6 नम्बरमा भगवान भन्नुहुन्छ कि डेली हामीले साई लिटरेचर भन्नुको मतलब स्वामीकै मात्र होइन, कुनै पनि राम्रो लिटरेचरहरू जसले हामीलाई धर्मप्रति अग्रसर गर्छ, राम्रो कार्यप्रति अग्रसर गराउँछ, यस्तो लिटरेचरलाई हामी साई लिटरेचर भन्छौँ। जसमा चाहिँ हामीले अघि भनिसक्यौँ साई भनेको एउटा पर्टिकुलर फर्म होइन, यो त सर्भिस, सेवा, भक्ति र ज्ञानको समत्व एउटा, त्यसलाई साई भन्ने गर्छौँ र साई लिटरेचरको अध्ययन गर्नुपर्ने। र अब साधनामा हामी कति अघि बढ्यौँ, अब हामीले केलाउनु त पर्नेछ। त्यसमा भगवानले अर्को हालिदिनु भएको छ कि अरूसँग मिठो अनि मधुर बोल, कम्ती बोल तर मिठो अनि मधुर बोल। र 8 नम्बरमा भगवान भन्नुहुन्छ कि तिमीले कसैको अनुपस्थितिमा, कोही उपस्थित छैन उसको निन्दा नगर, उसको कुरै नगर। गर्छौ भने के गल्ती हुँदैछ अगाडि गरिहाल र कसैको अनुपस्थितिमा कसैको निन्दा गर्नु हुँदैन, यो भन्नुभएको छ। र अन्तिम लास्टमा हामी सबैको तत्त्वसार हाम्रो निचोड आइपुग्दाखेरि चाहिँ इच्छामा कटौती, सिलिङ अन डिजायर, यो कुरा राखिदिनु भएको छ। र यो हामीले यसलाई जीवनमा पालन गर्यो भने अघि हामीले डिस्कस गरे अनुसार डेस्टिनेसन अवश्य हामी प्राप्त गर्नेछौँ। हजुर, धेरै नै बेसी इन्स्ट्रुमेन्ट्स है हामीलाई श्री सत्य साई सेवा अर्गनाइजेसनले प्रोभाइड गरिरहनु भएको रहेछ है। अर्गनाइजेसनले मात्रै होइन, अरू धेरै डिफ्रेन्ट अर्गनाइजेसनमा, हाम्रो साई अर्गनाइजेसनले मात्रै होइन, अरू डिफ्रेन्ट अर्गनाइजेसनमा आफ्नो आफ्नो इन्स्ट्रुमेन्ट छ, किनकि डेस्टिनी त सबैजनाको त्यहीँ नै रहेछ भनेर हामीले बुझ्यौँ। र फेरि पनि त्यो सबै फर्स्टदेखिको लास्टसम्म हामीले के गर्यौँ लाई म एकपल्ट सरल एकपल्ट है रिभिजन जस्तै गर्छौँ, जसमा हामीले सबैभन्दा पहिला अडोरेसनको कुरा गऱ्यौँ है, जसमा हामीले लिभिङ इन लभ फर गडको कुरा गऱ्यौँ भने त्यो लभलाई हामीले कसरी एक्सप्रेस गर्छौँ भन्दाखेरि हामी भक्ति, डिभोसन देखाएर गर्छौँ। र के हो भक्तिको कुरा पनि आज हामीले यहाँ गऱ्यौँ है। अनि सेकेन्डमा स्पिरिचुअलिटीको विषयमा पनि हामीले एकदमै है परिचर्चा गर्दाखेरि यसको एकदमै मिठो निचोड निस्केको छ भने हामी नेक्स्टमा जाँदाखेरि कर्म त गर्नु पर्यो है, किनकि दुईटै चिजलाई ब्यालेन्स गर्यो भने पनि हामी इच एन्ड एभ्री डे कर्म गर्दैछौँ भने त्यो कर्म पनि कसरी गर्नुपर्नेको विषयमा पनि हामीले आज यहाँ है कुराकानी राखेका छौँ भने अल्टिमेटली यो सबै चिजले हामीलाई कहाँ पुर्याउँछ त, किनभने हामी कहाँ जाँदैछौँ, कतापट्टि हामी लाग्दैछौँ त्यो पनि हामीलाई याद हुनैपर्छ। र अल्टिमेट डेस्टिनेसन अफ दिस स्पिरिचुअल जर्नी पनि के हो भन्ने कुरा पनि हामीले आज यहाँ बुझ्यौँ भने फेरि त्यो डेस्टिनेसन याद हुँदा हुँदै पनि हामी कहिले काहीँ है यता ढल्की जान्छौँ, उता ढल्की जान्छौँ, हाम्रो ट्र्याक हामीलाई याद हुँदा हुँदै पनि हामी त्यसमा हामी डिसब्यालेन्स भएर गएर जान्छौँ भने त्यो ब्यालेन्स पनि हामी कसरी राख्नुपर्ने पनि है हाम्रो प्यानलिस्टहरूले आज धेरै मिठो तरिकाले है सरल वेमा हामीलाई सुनाउनु भएको छ भने अल्टिमेटली कुनै पनि अर्गनाइजेसन होस् है, नट जस्ट साई अर्गनाइजेसन, त्यहाँ गएर नै हामीले यो सबै चिज प्राप्त गर्छौँ भन्ने कुरा पनि हामीले यहाँनिर बुझ्यौँ है। र अल्टिमेटली हामीले फाइनली श्री सत्य साई सेवा अर्गनाइजेसनमा चाहिँ हामीलाई के इन्स्ट्रुमेन्ट्स हामीले दिनु भएका छ भन्दाखेरि 9 पोइन्ट कोड अफ कन्डक्टको कुरा गऱ्यौँ, जसमा हामीले है इन्डिभिजुअल साधना, फ्यामिली साधना अनि कम्युनिटी साधनाको अल्टिमेटली यसमा गऱ्यौँ भने हामी फाइनली त्यो डेस्टिनेसनमा पुग्नेछौँ है, त्यो सेल्फ रियलाइजेसनको डेस्टिनेसन, त्यो युनिटी विथ गड है को कुरामा हामीले आजको यस एपिसोडलाई हामी यतिमै राख्छौँ। र केही भुलचुक भयो भने है हामीलाई माफी दिनुहोस् होला। अनि भगवान श्री सत्य साई बाबालाई धेरै धेरै है मुडी मुडी धन्यवाद चढाउँछु कि हामीलाई आज है उहाँकै प्रोग्राम, उहाँकै कार्यलाई यसरी है अगाडि बढाउँदै हामीलाई एउटा इन्स्ट्रुमेन्ट, एउटा माध्यम बनाइदिनु भएकोमा उहाँलाई मुडी मुडी धन्यवाद चढाउँछु। अनि हाम्रा है 3 जना प्यानलिस्ट जो हुनुहुन्छ जसले यो सबै प्रोग्रामलाई एउटा सक्सेस, एउटा यो एपिसोडलाई सक्सेस बनाइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद चढाउँदै अनि अल्सो टु द अडियन्स है उहाँले यो प्रोग्रामलाई एकदमै सिरियस भएर हुन्छ कि यसलाई यहाँबाट केही लेसन्सहरू उहाँले लिनुहुन्छ है। सो तपाईँहरूले पनि यो एपिसोडलाई हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद चढाउँदै आजको यस एपिसोडलाई हामी यसमै अन्त गर्नेछौँ।